सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, द रश्मि सेसनको आज हामी चौथो एपिसोडमा छौँ। चौथो एपिसोडमा चाहिँ हामी पेटको बलले गरिने आसनहरू गर्न गइरहेका छौँ। यो ढाडको समस्याहरूमा जाँदाखेरि थेरापिस्टहरूले डक्टरहरूले दिने एकदमै यो थेरापी नै हो। त्यही भएर अब रोग लागिसकेपछि भन्दा पनि रोग लाग्नुभन्दा अगाडि नै हरेक दिन योग गरौँ। आउनुहोस् अब हामी सँगै गर्छौँ। पेटको बलले हामीले एउटा म्याट ओछ्याएर रेडी पोजिसनमा छौँ। सबैभन्दा पहिला भुजङ्ग आसन गर्छौँ। श्वास लिँदै नाभि स्थानदेखि माथिको भागलाई उठाउँछौँ। श्वास एकैछिन होल्ड गर्छौँ। श्वास छोड्दै चिउँडोले भुइँलाई छुन्छौँ। हातलाई साइड साइडमा राख्दै श्वास लिँदै माथि हेर्छौँ। श्वास छोड्दै यसैमा खुट्टालाई थोरै फिट्याउँछौँ। श्वास लिँदै पछाडि हेर्दा श्वास छोड्दै श्वास लिँदै अगाडि श्वास छोड्दै तल फुल ब्रेथ इन श्वास लिन्छौँ। साइडमा हेर्छौँ। दायाँबाट बायाँ कुर्कुच्चा बायाँ साइडबाट दायाँ कुर्कुच्चा हेर्छौँ। श्वास छोड्दै कम्मरको दुखाइबाट मुक्ति पाउनको लागि श्वास लिँदै श्वास छोड्दै पछाडि हेर्छौँ। श्वास लिँदै श्वास छोड्दै कन्स्टिपेसनको समस्याबाट कब्जियतबाट मुक्त हुनको लागि पनि यो आसन एकदमै इम्पोर्टेन्ट छ। श्वास लिँदै स्ट्रेट श्वास छोड्दै पछाडि श्वास लिँदै स्ट्रेट श्वास छोड्दै बिहान उठ्ने बित्तिकै मनतातो पानी खाएर यो आसनहरू प्र्याक्टिस गर्नुहोला। हामी यान पोज गर्छौँ। श्वास लिँदै खुट्टा चेस्टको भाग शिरको भाग हातलाई तनक्क तन्काएर भित्रै श्वास होल्ड गर्दै श्वास छोड्दै रिल्याक्सेसन। फेरि फुल ब्रेथ इन भित्रै होल्ड गर्छौँ। हेराइ अगाडि श्वास छोड्दै साइड साइडमा हात राख्दै फुल ब्रेथ इन। एकदमै ढाडको दुखाइ छ भने चाहिँ दुवै खुट्टा नौचालिकन गर्न सक्छौँ भने नर्मल अवस्थामा र थोरै दुखाइ भएको अवस्थामा श्वास लिँदै श्वास छोड्दै एकैछिन रिल्याक्स गर्छौँ। दायाँ हात अगाडि बायाँ हात आफ्नो कम्मरको भागमा राख्दै दाहिने हात देब्रे खुट्टा चेस्टको भाग चिनको भाग उठाउँदै श्वास छोड्दै श्वास प्रश्वासकै तालमा हामी श्वास लिँदै होल्ड गर्छौँ। हेराइ अगाडि पाखुराले कान च्याप्दै श्वास छोड्दै यसलाई पनि हामीले 3 पटक 6 पटक 8 पटकसम्म आफ्नो अवस्था हेरेर गर्न सक्छौँ। अर्को साइडमा सल्वासनको भेरिएसनहरूमा श्वास लिँदै श्वास छोड्दै तिघ्राको तल हात राख्दै श्वास लिँदै चिन चाहिँ भुइँमै छुन्छौँ। खुट्टा मात्रै उचाल्छौँ। श्वास छोड्दै श्वास लिँदै जति सकिन्छ माथि खुट्टा उचाल्छौँ। श्वास छोड्दै यो सबै ढाडको थेरापीभित्र पर्छ। श्वास लिँदै श्वास छोड्दै हामी चिनको भागले टेकिरहेका छौँ। चिउँडोले भुइँ छोइरहेका छौँ। श्वास लिँदै श्वास छोड्दै ढाड दुख्नेहरूले चाहिँ एकुन्टा खुट्टा उचाल्ने एकदमै बढी पेन छैन भने मात्रै दुवै खुट्टा उचाल्ने। श्वास लिँदै सँगै दुवै खुट्टा उचाल्छौँ। चिउँडोले भुइँलाई छोइरहेका छौँ। श्वास छोड्दै राख्छौँ। साइड साइडमा हात राख्दै श्वास लिँदै हामीले यो चाहिँ ड्राई स्विमिङ भनेका छौँ। पेटको बलले पेटमा अग्नि तत्त्व बढाउनको लागि पाचन क्रिया बढाउनको लागि बढेको पेट घटाउनको लागि चाहिँ ड्राई स्विमिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। तर ढाडको एकदमै बढी दुखाइ छ भने नगर्नु होला। दुवै हातलाई पछाडि लक गर्छौँ। श्वास लिँदै छातीको भाग शिरको भाग उचाल्छौँ। ढाड दुख्नेहरूले खुट्टालाई
तलै राख्ने। श्वास लिँदै फेरि दुवै खुट्टा उचालेका छौँ। श्वास छोड्दै हातलाई तनक्क तन्काउँछौँ। फुल ब्रिथ इन। दुवै खुट्टा चेस्टको भाग ओपन गर्दै हेराइ अगाडि हातलाई तनक्क पछाडि लक गरेका छौँ। श्वास छोड्दै रिल्याक्स गरौँ। दुवै हातले शिरलाई प्रेस गर्दै श्वास लिँदै श्वास छोड्दै कहाँ फिल भएको छ फिलिङ्सको साथ श्वास लिँदै एकैछिन होल्ड गर्छौँ। श्वास छोड्दै साइडमा हात राखेका छौँ। अब हामी धनुषासन गर्छौँ। सुरुमा हामी शिरको भाग छातीको भागलाई उचाल्ने कोसिस गर्छौँ। खुट्टाको भागलाई उचाल्ने कोसिस गर्छौँ। बिस्तारै बानी परिसकेपछि यो ढाड दुखाइ भएकोले पनि गर्न मिल्ने आसन। पुरै श्वास लिँदै जति सकिन्छ खुट्टा र हात समातेर श्वास छोड्दै रिल्याक्स गर्छौँ। एक्सन पछि रिल्याक्सेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले एक्सन गर्दै रिल्याक्सेसन गर्दै गर्छौँ। यो बाल पोज बच्चा चाहिँ गरेर सुत्छौँ। एक्सन पछि एकदमै रिल्याक्सेसन फिलिङ्सका साथ आफूलाई कहाँ बडीहरू के भइरहेको छ भन्दै अर्को साइड पनि सेम पोजिसनमा एकैछिन रिल्याक्सेसनमा जान्छौँ। डिप ब्रेथ इन डिप ब्रेथ आउट गर्दै श्वास लिँदै छोड्दै दुवै हातलाई जोडेर राखेर निधारको भागले एकैछिन रिल्याक्सेसनमा जान्छौँ। आफ्नो शरीरको अवस्था हेरेर यसलाई 5-6 चोटि 8 चोटिसम्म गर्न सकिन्छ हरेक आसनहरूलाई। मैले यहाँ 2 पटक मात्र गरेको छु। अब हामी प्ल्याङ्क पोज फुल आसनमा एकदमै बढी ढाडको दुखाइ छ भने चाहिँ जबरजस्ती नगर्ने, होइन भने यसलाई बिस्तारै बानी पार्न सकिन्छ। बिस्तारै यसको टाइम पनि बढाउँदै लान सकिन्छ। 10 सेकेन्ड 20 सेकेन्ड गर्दै 30 सेकेन्डसम्म 1 मिनटसम्म पनि गर्न सक्छौँ। तर आफ्नो शरीरको अवस्था हेरेर फेरि हामी रिल्याक्स गर्छौँ। हामीले आज पेटको बलले गर्ने सम्पूर्ण आसनहरू सकिसकेका छौँ। आफ्नो शरीरको अवस्था हेरेर यसलाई 6 पटक 8 पटकसम्म पनि गर्न सक्छौँ। अब अर्को सेसनमा हामी ढाडको बलले गरिने आसनहरू गर्छौँ। सँगै गरिदिनु होला। अहिलेसम्म हेरेर सँगसँगै योग गरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धन्यवाद। ओम।